नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। दर्शकवृन्द, देश कोरोना महामारीका कारण गम्भीर स्वास्थ्य सङ्कटसँग जुधिरहेको छ। अक्सिजन अभावका कारण अस्पताल हाताभित्रै बिरामीका आफन्तहरूबीच अक्सिजन सिलिन्डर खोसाखोस चलेको छ। अक्सिजन नपाएर कोरोना सङ्क्रमितको मृत्यु भन्ने खबर जसरी हाम्रो छिमेकी भारतबाट आइरहेको छ, त्यस्तै हालत नेपालमा पनि हुने देखिँदैछ। अक्सिजन सिलिन्डरको सङ्ख्या बढाउन, अक्सिजन उत्पादन केन्द्रहरू बढाउन, आवश्यकता अनुसार अक्सिजनको ढुवानी चुस्त दुरुस्त पार्न ध्यान दिनुपर्ने बेला हो यो। तर केन्द्रदेखि प्रदेश तहसम्म राजनीतिक नेतृत्व निर्लज्ज ढङ्गले सत्ताको लुछाचुडीमै व्यस्त छन्। कोरोना महामारीको यस्तो गम्भीर समयमा पनि सरकार ढाल्ने र सांसद खरिद बिक्री गर्ने खेल चलिरहेको छ। यो दृश्य हो बुटवलको। नागरिकलाई लकडाउनको मार थोपरिएको छ। नेताहरू भने यसरी हुलहुज्जत, झगडा र मारामारमा उत्रिएका छन्। दर्शकवृन्द, यहाँहरूलाई म पशुपति आर्यघाटमा रहेको विद्युतीय शवदाह गृह बाहिरको कारुणिक दृश्यतर्फ अब डोर्याउँदैछु। पछिल्ला दिन पशुपति क्षेत्रको त्यो शवदाह गृहमा सङ्क्रमितका शवको लाइन त्यहाँ ताती लाग्ने गरेको छ। त्यो लाइन दिन प्रतिदिन बढ्दैछ। आइतबार एकै दिन त्यहाँ 27वटा शवको लाइन थियो। शवदाह गृह बाहिर मृतकका परिवारजन र आफन्तको रुवावासी चल्ने गरेको छ। आफन्त भुइँमा मूर्छित भएर ढलेका दृश्य घरेलु सञ्चार माध्यममा मात्रै होइन कि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत हेडलाइन बन्न थालेको छ। कोरोना सङ्क्रमित भएर मृत्यु भएपछि शवदाह गर्न गाउँले कसैले पनि सहयोग नगरेपछि एक व्यक्तिले आफ्नी पत्नीको शव एक्लै दाह संस्कार गर्ने क्रममा भोगेको दर्दनाक अनुभव पनि केही बेरमा हामीले पस्कनेछौँ। सुरुमा हेरौँ निकै मर्माहत बनाउने पशुपति आर्यघाटका दृश्यहरूसहितको यो रिपोर्ट। यो दृश्य हो पशुपति स्थित विद्युतीय शवदाह गृहको। कोरोना संक्रमणबाट मृत्यु भएका शव जलाउने क्रममा यहाँ आफन्तको रुवावासीले माहौल निकै भाव विफल बनाउँछ। पशुपतिको शवदाह वरिपरि पछिल्ला दिन संक्रमितको शव संख्या बढिरहेको छ। आफन्तको घुइँचो र रुवावासीको दृश्य बिहानदेखि साँझसम्मै चल्ने गरेको छ। नेपाली सेनाको शव व्यवस्थापन टोलीले यहाँ शवदाह गर्ने गरेको छ। उनीहरू तालिम प्राप्त हुन्छन्। शवलाई सलामी सहितको सम्मान दिएर विधि प्रक्रिया पूरा गरेर दाह संस्कार गर्ने गरिएको छ। पशुपति क्षेत्र विकास कोष समितिद्वारा सञ्चालन गरिएको विद्युतीय शवदाह गृहमा 2वटा मेसिन जडान रहेका मध्येमा एउटा मेसिन अहिले मर्मतको क्रममा रहेको हो र एउटा मेसिनबाट एउटा शवदाहन गर्नको लागि करिब 2 घण्टाको समय लाग्ने गरेको हुनाले र त्यो मेसिनलाई बीचबीचमा अलिकति विश्राम पनि दिनुपर्ने अवस्था रहेको हुनाले सब व्यवस्थापनमा लामो समय लागेको रियलाइजेसन पनि भएको छ। त्यही हिसाबले आजबाट हामीले यो विद्युतीय शवदाह गृहको पूर्वपट्टि को छेउमा बाहिर पनि स्वास्थ्य सम्बन्धी सबै प्रोटोकलहरू अपनाएर चितामा शवदाह गर्ने कार्य सुरु गरेका छौँ। दैनिक शवदाह गृहमा चाहिँ भनौँ न विद्युतीय शवदाह गर्न कति हामीले सकिरहेका छौँ अहिले? अब यो हामीले चाहिँ मैले तपाईँलाई भने एउटा शवदाह गर्नको लागि 2 घण्टा जस्तो लाग्ने भएको हुनाले हामीले राति पनि गरेर अनि त्यसपछि बाँकी रहेको शवहरूलाई भोलि बिहानसम्म पनि गरिकन यसरी सिफ्टमा पनि शवदाह गऱ्यौँ विगतमा। अहिलेको अवस्था अलिकति फरक रहेको हुनाले हामीले चाहिँ बागमतीको किनारमा सुरक्षित तरिकाले स्वास्थ्य सम्बन्धी प्रोटोकल अपनाएर बाहिर पनि चिता बनाइकन चाहिँ शवदाह गर्ने चाहिँ प्रक्रिया सुरु गरेका छौँ। कोरोना संक्रमणका कारण मृत्यु भएका शवको अन्तिम संस्कारका लागि पुगेका आफन्तले शवमा फूलमाला चढाउने गरेका छन्।
तर सब प्लास्टिकमा पोको पारिएको हुन्छ। शवदाहमा खटिने सैन्य सदस्यहरूले नाम र नम्बरका आधारमा फल्नाको शव भनेर जानकारी दिन्छन्। सम्बन्धित परिवार र आफन्त आएर त्यो शवमा फूल माला चढाउँछन्। त्यहाँको क्षण निकै कारुणिक देखिन्छ। आफन्त अचेत भएर भुइँमा ढलेका देखिन्छन्। त्यहाँ चल्ने सामूहिक रुवाबासीले जो कोहीको पनि मन थाम्न निकै हम्मे पर्छ। अन्तिम विदाईका लागि पशुपति स्थित शवदाह गृह बाहिर पुगेका परिवार र आफन्तले मृतकको अनुहार हेर्न पाउँदैनन्। प्लास्टिकले बेरिएको शवलाई शवदाह गृहको ढोका बाहिरबाटै आफन्त र परिवारले अन्तिम श्रद्धाञ्जली दिन्छन्। त्यसपछि पिपिईले छोपिएका सेनाहरू आएर त्यो शवलाई अन्तिम सलामी दिएर शवदाह गृहभित्र जलाउनका लागि लैजान्छन्। आइतबार एकै दिन 27 वटा शव पशुपति स्थित शवदाह गृहमा जलाइएको छ। काठमाडौँमा दैनिक मृतक सङ्ख्या बढ्दो छ। मृतकको सङ्ख्या बढ्दै जाँदा शवदाह गृहको क्षमताले ठेक्न हम्मै पर्नेछ। संक्रमणबाट मृत्यु भएकाहरूलाई विद्युतीय शवगृहमै जलाउने नीति रहेको छ। ठेक्नै नसक्ने अवस्था आयो भने आवश्यक सुरक्षा सावधानी अपनाएर बाहिर पनि शवदाह गर्न सकिन्छ। कोरोना संक्रमितको शव व्यवस्थापन मापदण्ड तय गर्न बनेको विज्ञ टोलीका सदस्य फरेन्सिक एक्सपर्ट डाक्टर हरिहर वस्तीको यो भनाइ सुनौ। आतंकित भएर हेर्नै नहुने, बमै पड्किन्छ कि अथवा त्यसबाट रेडिएसन नै आउँछ कि अथवा चाहिँ हाम्रा चाहिँ कुकुर के अरे बिराला मरिसकेपछि उपियाँ फड्किएर चाहिँ बाहिर निस्किन्छन् भन्ने जुन आम बुझाइ छ नि, जनमानसको भोगाइ छ, देखिन्छ होइन। हो त्यस्तै कोरोनाको भाइरस पनि फटाफट फड्किएर चाहिँ अरू मान्छेहरूमा आउँछ भन्ने चाहिँ नितान्त गलत हो। अहिलेसम्मका भएका तथ्यले डेड बडीबाट सरेको प्रमाणित गरेको एउटा पनि छैन। डेड बडी त न खोक्छ, न हाछ्यौँ गर्छ, न सास फेर्छ, न बोल्छ भनिसकेपछि त्यो नाक र मुखमा कपास सपास राखिदिइसकेपछि अनि शरीर सबै चाहिँ एकसरो ढाकिसकेपछि त सब जे छ त्यो त भित्र छ नि त। त्यसैले अहिलेसम्म चाहिँ डेड बडीबाट यसरी सर्यो भन्ने अहिलेसम्म सुनिएको छैन। जबकि यति धेरै चाहिँ कयौँ लाखमा चाहिँ मान्छे मरिसके होइन। सङ्क्रमण अरू विभिन्न तरिकाले सुनिया छ, तर डेड बडीबाट सर्यो भन्ने सङ्क्रमण अहिलेसम्म सुनिया छ। सबको अन्तिम संस्कार गर्ने दुई विधि छन्, या त जलाउने या त गाड्ने। सम्भव भएसम्म विद्युतीय शवदाह गृहमै जलाउनु उत्तम हुन्छ। तर नेपालमा एउटा मात्रै विद्युतीय शवदाह गृह छ, त्यो पनि पूरा क्षमतामा सञ्चालन छैन। बेला बखत बिग्रिएर काम नगर्ने अवस्था हुन्छ। त्यसैले विद्युतीय शवदाह गृहकै भर पर्नु पटक्कै व्यवहारिक छैन। त्यसैले आफ्नो घाटमा अन्तिम संस्कार गर्ने गरी सब परिवार वा आफन्तलाई जिम्मा लगाउन सकिन्छ, तर आवश्यक मापदण्ड पूरा गर्ने शर्तमा मात्रै। त्यसका लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी वा स्थानीय निकायले खटाएका प्रतिनिधिको निगरानीमा अन्तिम संस्कार गर्ने सुनिश्चित गर्नु उचित हुन्छ। 15,000 भन्दा धेरै शवको चिरफार जाँच र अध्ययन गरेर पोस्टमार्टम रिपोर्ट तयार पारेका फरेन्सिक एक्सपर्ट डाक्टर हरिहर वस्तीको यो कुरा पनि सुनौ। चितामा लगेर आगो लगाइसकेपछि त्यो जल्दाखेरि त्यो भाइरस मर्ने भन्दा हजारौँ डिग्री बेसी टेम्परेचरले जलेको हुन्छ भनेपछि त्यो बाँच्ने पानी उम्लिनेसम्मको टेम्परेचर 100 डिग्री टेम्परेचरले त्यो भाइरस मर्छ भनिसकेपछि त्यसबाट सर्ने कुनै चान्सै भएन। खरानी चाहिँ प्रयोग गर्न दिइन्छ अस्तुको रूपमा भनेर भनिन्छ, किनभने त्यो धेरै टेम्परेचरले जलेर भएको चिज हो, त्यसमा कोरोना हुँदैन। अब गाड्दाखेरि पनि चाहिँ कम्तीमा 1.5 मिटर 3-4 फिट 4 फिटभन्दा कम त गाडिँदैन चलनमा। 4-5 फिट गाड्दाखेरि त्यो कोरोना त्यहाँबाट जमिनबाट चाहिँ टुसा पलाए जस्तो बिउ रोपे जस्तो चाहिँ पलाएर बाहिर आउँदैन। तर फुल चढाउने, नमस्ते गर्ने, जल मात्रै केही चाहिँ छर्किने, मुखमा हाल्ने अनि एकदम धेरै हाल्ने अनि मुखबाट बाहिर निस्किने अनि बाहिर अरू कन्टामिनेसन गर्न हुन्न। गाइडलाइनको मकसद पनि त्यही हो। तर फुल चढाउन नहुने, पानी छर्किन पनि नहुने भन्ने कुरो होइन। चितामा गएर अथवा चाहिँ त्यो, तर त्यो बडीसँग जे गरियो त्यो ठाउँलाई पछाडि डिसइन्फेक्ट गर्नुपर्छ। त्यो ठाउँलाई राम्ररी, जसरी चाहिँ हस्पिटल बेडमा चाहिँ कुनै कोरोना सङ्क्रमित हस्पिटल बेडमा डेथ हुने बित्तिकै त्यसलाई कम्प्लिटली फ्युमिगेसन क्लिन गर्ने, पहिले सबै चिजबिज हटाउने, ती चिजबिजको बन्दोबस्त त्यही अनुसार गर्ने, अनि त्यो कोठालाई चाहिँ सफा गर्ने, त्यहाँबाट 1% क्लोरिनले सफा गर्ने, त्यसपछि फ्युमिगेसन गर्ने, अनि भोलिपल्ट फेरि अर्को बिरामी त त्यहाँ गइहाल्छ। अब यो ठाउँ पनि त्यस्तै हो। त्यो ठाउँलाई पनि चाहिँ कम्तीमा त्यतिकै छोडेर हिँड्न भएन। जहाँ यो प्रक्रियाहरू गरिन्छ त्यो ठाउँलाई सफा गर्न पर्यो। एउटा के कुरो बिर्सिनु हुँदैन भने हामीले सँगसँगै साइन्टिफिक कुरो यसमा पोजिटिभ अर्को जोडिया छ। जसले दाह संस्कार गर्छ खास गरेर छोराहरू हुन्छन्, नजिकका नातेदार हुन्छन्। छोराहरू रहेछन् भने त 13 दिन तिनीहरू आफै क्वारेन्टाइनमा बस्छन्।
उनीहरूले नि अरूलाई छुनु हुँदैन, उनीहरूलाई नि कसैले छुनु हुँदैन। त्यत्रो साइन्टिफिक कुरा छँदैछ त किन तिनीहरूलाई बाहेक गर्नु? अङ्कमाल गर्ने, नाङ्गो हातले चाहिँ मिची नुहाइदिने, कपडा फेरिदिने, अनि आफू फेरि त्यो हात नहुँदैकन असुरक्षित भएर आफ्नै शरीरमा छुने अथवा अरूलाई छुने हो भने चाहिँ त्यसबाट सम्भावना रहन्छ। नेपालभरि हेर्नुहुन्छ भने जम्मा एउटा, त्यो पनि कहिलेकाहीँ आउट अफ अर्डर हुन्छ, यो चाहिँ हाम्रो आर्यघाटमा मात्रै छ भनिसकेपछि इलेक्ट्रिक शब्दगृहमा जलाऊ भन्ने गाइडलाइन त हुनै सक्दैन, किनभने एप्लाई नै छैन। आफ्नै ठाउँमा जलाइराखेकै ठाउँमा चितामा जसरी जलाउँथ्यो त्यही ठाउँमा जलाउने, किनभने त्यो ठाउँ त आगोले आफै कम्प्लिटली डिसइन्फेक्ट गरिसक्छ पछि खरानी हुँदा, त्यहाँबाट सर्ने चान्सै छैन। बरु गाड्ने चाहिँ यदि के अरे धेरै गहिरो गरेनन् भने, अलिक माथि भयो भने बरु त्यसबाट चाहिँ रिस्क देख्छु म। हामीले चाहिँ विभिन्न भिजुअलहरू हेऱ्यौँ, खास गरेर युरोपियन अमेरिकन कन्टिनेन्टको। अब त्यहाँ चाहिँ 2-4 जना चाहिँ त्यो कमान्डो सेटिङका चाहिँ अनुहार नदेखिने चाहिँ मान्छेहरू आएर हैन गाडीमा हालेर लगेर चाहिँ डोजरले खनेर चाहिँ यसरी चाहिँ गरेको जुन देख्यौँ नि, सबभन्दा ठुलो आतङ्कित हामीलाई त्यसले बनायो। पशुपति शवदाह गृहमा जलाइएका शवको अस्तु अर्थात् खरानी आफन्तले मागेको खण्डमा दिने गरिएको छ, तर सरकारी गाइडलाइन्सले भने अस्तु नदिनु भनेको छ। जलेर खरानी अवस्थामा संक्रमणको जोखिम नहुने भएकोले चाहेको खण्डमा परिवारलाई अस्तु दिन उपयुक्त हुने मत डाक्टर हरिहर वस्तीको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गरेका छन्। फ्रन्टलाइनरहरूलाई जोखिम भत्तादेखि लकडाउनको नीति, यातायात र हवाई उडानमा गरिने थप कडाई, अति आवश्यक बाहेकका सरकारी कार्यालयहरू समेत बन्द गर्ने नीति लगायतका विषयलाई प्रधानमन्त्रीको सम्बोधनले समेटेको छ। त्यसमा पनि हामीले प्रधानमन्त्रीको सम्बोधनका प्रमुख अंशहरू समेट्नेछौँ। दर्शकवृन्द, कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेनाले मुख्य भूमिका निर्वाह गरिरहेको छ। नेपाली सेनाका प्रवक्तासँगको संवाद पनि महत्त्वपूर्ण छ, त्यसलाई पनि हामी जोड्नेछौँ। नेपाली सेनाका प्रवक्ताले आर्यघाटमा विद्युत शवदाह गृहले नथाम्ने अवस्था आएपछि बागमती किनारमा पनि आज सोमबारदेखि शवदाह थालिएको बताएका छन्। त्यहाँको शवदाह गृहले अब थेग्न गाह्रो भएको छ र शव बागमती किनारमा पनि दाह गर्न थालिएको छ। संक्रमितको शवदाह संस्कार गर्ने विषयमा समाजमा निकै भ्रम र भयको वातावरण छ। शवदाहका लागि गाउँले कसैले पनि सहयोग नगरेपछि एकजना 55 वर्षीय व्यक्तिले साइकलमा पत्नीको शव राखेर घाटतर्फ अघि बढ्छन्। बाटोमा पत्नीको शवसहितको त्यो साइकल ढल्छ। शव उठाउने र अघि बढ्ने ताकत उनीसँग नजुटेपछि ती व्यक्ति शव छेउमै उपायहीन भएर थपक्क बस्छन्। यो दृश्य मोबाइलमा खिचेर तत्क्षण भाइरल हुन्छ र नजिकैको प्रहरीले पनि यो दृश्यहरू देख्छ र थाहा पाउँछ। यो घटना हो भारतको, हाम्रो छिमेकी देश भारतको। तर कोरोना संक्रमितको शवसँगको भय यति बेला संसारभरि नै कायम छ। नेपालमा पनि संक्रमितको शवदाह संस्कारका लागि हम्मे परेका खबरहरू आउने गरेका छन्। सायद नेपालमा पनि यस्ता खालका घटनाहरू घट्न सक्छन्। त्यसैले पनि यो कोरोनाको शवको मामलामा दाह संस्कार गर्ने सन्दर्भमा हाम्रा दर्शकहरूलाई प्रश्न होस् र यो कार्यक्रम मार्फत त्यो बुझाइ हामीले प्रश्न पार्न सकौँ भनेर पनि आजको कार्यक्रमलाई हामीले त्यसमा केन्द्रित गरेका छौँ। यो रिपोर्ट हेरौँ। एकजना व्यक्ति आफ्नी पत्नीको शव साइकलमा बोकेर हिँडेको तस्बिर यति बेला निकै चर्चामा छ। यी हुन् 55 वर्षीय भारतीय नागरिक तिलकधारी सिंह। उनकी पत्नी राजकुमारी देवीको जौनपुरको सदर अस्पतालमा कोरोनाका कारण मृत्यु भयो। अस्पतालबाट सरकारी एम्बुलेन्समा शव गाउँसम्म त पुग्यो, तर अन्तिम संस्कारका लागि गाउँमा सघाउन कोही पनि अगाडि आएनन्। कोरोना संक्रमित भनेर शवदाहका लागि कोही पनि नजुटेपछि पत्नीको शवलाई साइकलमा राखेर तिलकधारी नजिकैको नदी किनारातर्फ अघि बढे। शव बोकेको साइकल सन्तुलन बिग्रिएर ढलेपछि उनी साइकल र पत्नीको शवको छेउमा विरक्तिएर बसेका थिए। स्थानीयले यो हालत तस्बिरमा उतारेर सामाजिक सञ्जालमा राखेपछि एकाएक भाइरल बन्यो। जौनपुर प्रहरीसम्म यो तस्बिर तुरुन्तै पुग्यो। प्रहरी पुग्दा तिलकधारी पत्नीकै शव र साइकलको छेउमा निरुपाय अवस्थामा बसिरहेका थिए। गाउँमा प्रहरी पुगेपछि चहल पहल झनै बढ्यो र लाज बचाउन केही मानिसहरू सहयोगका लागि अघि सरे।
प्रहरीकै अगुवाईमा अन्तिम दाह संस्कार गरियो। प्रहरीले स्थानीयलाई यस्तो अवस्थामा पनि सहयोग गर्नुको सट्टा उल्टै छिछि दूर गरेको भन्दै हकारेका थिए। त्यसपछि मात्रै गाउँलेहरू सहयोगका लागि अघि सरेका थिए। कतिसम्म भने संक्रमितको लास जलाउन गाउँ छेउका नदीमा तिलकदारीले ठाउँ नै पाएनन्। गाउँ छेउमै रहेको नदी किनारमा शव दाह गर्न लाग्दा स्थानीयले विरोध गरे। शव त्यहाँबाट उठाएर अर्को स्थानमा लैजानु पर्यो। अन्तिममा रामघाट भन्ने अर्को स्थानको नदी किनारमा लगेर उनको अन्त्येष्टि गरियो। गाउँका एकजना युवक चन्दन सिंहले बीबीसीलाई जानकारी दिए अनुसार गाउँका सबैजसो मानिसहरू कोरोनाको डरका कारण घरभित्रै थिए। एक्लै साइकलमा शव बोकेर हिँडेका तिलकधारी साइकल ढलेपछि केही पनि उपाय नलागेर शवको छेउमा बसिरहेको अवस्थामा गाउँलेले देखेका थिए। केही मानिसहरू सहयोगका लागि अघि सरेको, तर गाउँलेले नजिकैको घाटमा शव दाह गर्न नदिएर अन्तै शव लैजानु परेको थियो। प्रहरी अधिकारी त्रिभुवन सिंहका अनुसार प्रहरी गाउँ पुग्दा शवको छेउमा पति तिलकधारी बसेका थिए। गाउँले कोही पनि उनको मद्दतका लागि अघि सरेनन्। प्रहरीले विधि विधान अनुसार अन्तिम संस्कार गरेको थियो। स्थानीय पत्रकार आरिफ हुसैनीले मानवीय संवेदनालाई कोरोनाले क्षत विक्षत पारिदिएको उदाहरणको रूपमा यो घटनालाई लिएको बताए। दर्शक, नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलसँग शव व्यवस्थापनको अनुभव र नेपाली सेनासँग रहेको पछिल्लो आँकडाबारे जानकारी लिन मैले आज संवाद गरेको छु। प्रवक्ता पौडेलसँगको यो संवाद सुनौँ, त्यसपछि हामी प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार गरेको सम्बोधनका केही मुख्य अंश पनि जोड्नेछौँ। यसपछि नेपाली सेनाले पछिल्लो दिन औसतमा कतिवटा शव दाह संस्कार गरिरहेको छ? काठमाडौँको हकमा त्यो आँकडा कति छ र देशभरको आँकडा के छ? नेपाली सेनाले वैशाख 19 गतेको मितिसम्मको तथ्याङ्क हेर्दाखेरि कुल 3538 शव व्यवस्थापन गरिसकेको छ भने उपत्यकामा मात्रै हामीले 1764 वटा शव व्यवस्थापन गरिसकेको अवस्था हो। यसै सिलसिलामा काठमाडौँ उपत्यकाको गत 4 दिनको शव व्यवस्थापनको सङ्ख्या र तथ्याङ्क हेर्दाखेरि आज अहिले तपाईँसँग मैले कुरा गर्दाखेरिको अवस्थामा 30 वटा शव व्यवस्थापनको लागि नेपाली सेनाको कोभिड-19 डेस्कमा अनुरोध आइसकेको अवस्था छ। भनेदेखि आज सोमबारको यो दिउँसोसम्ममा 30 वटा शव, आज सोमबार अहिले मैले तपाईँसँग कुरा गरिरहँदाको अवस्थासम्ममा 30 वटा शव व्यवस्थापन गर्नको लागि नेपाली सेनालाई अनुरोध भएर आइसकेको छ। हिजो यो सङ्ख्या 31 थियो कुल, र योभन्दा अघिल्लो 2 दिन अर्थात् 18 र 17 गते 26 को दरले शव व्यवस्थापन चाहिँ उपत्यकामा गरिएको थियो। काठमाडौँभन्दा बाहिरको हकमा के छ? हाम्रो आँकडा रेकर्ड के छ? हजुर, अब यो काठमाडौँ उपत्यकाभन्दा बाहिरको आँकडा चाहिँ मसँग अहिले यहाँ प्रष्ट रूपमा डिटेलमा मैले लिएको छैन कृतज्ञगत आएकोमा, र यो सङ्ख्या चाहिँ अधिकतम हामीले अहिले उपत्यकामै नै देखिरहेका छौँ। मैले तपाईँलाई तथ्याङ्कको आधारमा, ऐतिहासिक तथ्याङ्कको आधारमा भन्नुपर्दाखेरि 77 सालको ज्येष्ठ महिनामा 5 वटा शव व्यवस्थापन गरेको देखिएको थियो उपत्यकामा। भनेदेखि त्यही वर्षको कार्तिकमा हामीले व्यवस्थापन गर्यो भनेदेखि अहिले यो वैशाखमा मात्रै उपत्यकामा 204 वटा शवको व्यवस्थापन भइसकेको अवस्था छ। यो चाहिँ आजको शव व्यवस्थापनको सङ्ख्यालाई उल्लेख नगर्दाखेरि, त्यसले गर्दाखेरि शव व्यवस्थापनको सङ्ख्या चाहिँ उपत्यकामा बढिरहेको यसले जनाउँदछ। जस्तो दुईटा प्रकारले शव दाह हुन्छ, एउटा जलाएर एउटा गाडेर। त्यसमध्येमा गाड्ने प्रक्रियाहरू पनि हामीले गरिरहेका छौँ अथवा जलाउने प्रक्रिया, यी दुईटै प्रक्रियामा चाहिँ के सावधानी अपनाइन्छ, मापदण्ड के कसो छ? यसको सम्बन्धमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि प्रकाशित गरेको छ, जसको 2 वटा संशोधन भइसकेका छन् भने अहिलेको सबैभन्दा नयाँ संशोधन चाहिँ 2077 सालको संशोधन आएको छ। त्यसको आधारमा परिवारको धर्म, संस्कृति र परम्परा अनुसार र उहाँहरूको अनुरोध अनुसार हामीले कब्रिस्तानमा गाड्ने, चिता बनाएर जलाउने वा विद्युतीय शवदाहगृहमा चाहिँ अन्तिम संस्कार गर्ने कार्य गरेका छौँ भने अन्य धर्मावलम्बीहरूको अनुरोध अनुसारको सहजीकरण पनि गरिदिने गरेका छौँ। यसको तथ्याङ्क मैले मासिक रूपमा एनए स्पोक्सपर्सनको ट्विटर ह्यान्डलबाट सार्वजनिक गर्ने गरेको छु। अहिले मसँग ठ्याक्कै तपाईँलाई भन्नको लागि यी सबै तथ्याङ्कहरू नभए तापनि हामी मासिक रूपमा यी तथ्याङ्कहरू एनए स्पोक्सपर्सनको ट्विटर ह्यान्डलबाट सार्वजनिक गर्ने गर्छौँ।
अनि परिवारले आफन्तले सब बुझ्न चाहेको हकमा चाहिँ के हामीले सुरक्षा सावधानी अथवा प्रोटोकल सम्झाएर बुझाएर गरिन्छ अथवा केही के प्रक्रिया हुन्छ खास परिवारले आफन्तले चाहेको हकमा? यो सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधिले परिवारले आफ्नो आफन्तको सब व्यवस्थापन आफैले गर्न चाहेको अवस्थामा उहाँहरूले स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू अपनाएर सब व्यवस्थापन गर्न सक्ने अधिकार उहाँहरूलाई दिएको छ। भनेदेखि नेपाल सरकारको 2077 साल ज्येष्ठ 12 गतेको निर्णय अनुसार अन्य सब व्यवस्थापनको कार्य सबै नेपाली सेनाले गर्ने भन्ने पनि तोकेको छ र अहिलेसम्म उहाँहरूले गर्नु परेको अवस्थामा सोही संक्षिप्त कार्यविधिमा के गर्न हुने, के गर्न नहुने, कस्ता किसिमका पिपीहरू लगाउनु पर्ने, मलामीमा जानेले कस्तो किसिमको स्वास्थ्य सावधानी अपनाउनु पर्ने, सबलाई ह्यान्डलिङ गर्ने अर्थात् छुनुपर्ने व्यक्तिहरूले के गर्ने र सब दानमा चाहिँ संलग्न भएका व्यक्तिहरूले के गर्ने भन्ने कुरा छुट्टा छुट्टै रूपमा स्पष्ट रूपमा तोकिएको छ र सोही अनुसारको कसैले गर्न चाहेमा सोही अनुसारको सहजीकरण पनि नेपाली सेनाले गरिआएको छ। अनि हामीले जनशक्ति परिचालनको सन्दर्भमा चाहिँ हामीले कति जति ट्रेन्ड मेन पावर छ अहिले सब दाहाको लागि? अब अहिले पछिल्लो समय अब यो दोस्रो वेभमा अलिक बढी मृत्यु आँकडाहरू आइरहेको छ। हाम्रो के छ ब्याकअप प्लानिङ? अझ बढी जनशक्ति थप्नुपर्ने होला, यही हिसाबले यही रफ्तारले भनौँ न मृतकको सङ्ख्या बढ्ने हो भने हाम्रो ब्याकअप प्लानहरू के छ, के सोच्नु भएको छ? मुख्य रूपमा के छ भने हाम्रा 77 वटै जिल्लामा नेपाली सेनाको युनिटहरू रहेका छन् र प्रत्येक युनिटमा 3 देखि 4 वटा टिमहरू चाहिँ सब व्यवस्थापनको लागि तालिम प्राप्त जनशक्ति रहेको छ र यी टिमहरूले रिलिफ सिस्टममा रहेर सब व्यवस्थापनको कार्य गर्दै आइरहेका छन्। त्यसै गरिकन उपत्यकामा पनि उपत्यका पृथ्वी अन्तर्गत रहेका विभिन्न युनिटहरूले 2टा देखि 3वटा र कुनै कुनैले 4 वटासम्म टिमहरू चाहिँ तयार गरेर तालिम प्राप्त हामीसँग जनशक्ति रहेको छ र यी जनशक्तिहरूले अहिलेसम्म प्राप्त भएको जिम्मेवारीहरू सहजै निर्वाह गरिरहेका छन्। यसमा अलिकति रोटेसनको समस्या र सब व्यवस्थापन गरिसकेपछि आएर क्वारेन्टाइनमा बस्नुपर्ने भएको हुनाले रिलिफको अवस्था चाहिँ हामीले मिलाउँदै आइरहेका छौँ र अहिलेसम्म हामीले यो काम राम्रैसँग गरिरहेका छौँ। अनि सर यो सब व्यवस्थापनका लागि चाहिने इक्विपमेन्टहरू, उपकरणहरू, पिपी लगायतको अनि प्लास्टिकहरू जे चाहिने ती के आवश्यक पर्छन् र त्यसको जो गर्नका लागि हाम्रो चाहिँ हामीले कुन प्रोसेसबाट गरिरहेछौँ? अब यो त हामी त त्यसमा त भनौँ न नेपालमै उत्पादन हुने कुरो त भएन। त्यो मामलामा चाहिँ कसरी हामीले मेन्टेन गरिरहेछौँ? हजुर, यस विषयमा नेपाली सेनालाई जिम्मेवारी प्राप्त भएर सब व्यवस्थापन गर्नको लागि अनुरोध आइसकेपछि यसको लागि आवश्यक पर्ने पिपिई लगायतका अन्य सबै सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट उपलब्ध हुने गरेको छ, जुन केन्द्रीकृत रूपमा यहाँ उपत्यकाको हकमा उपत्यका प्रेतनाले ह्यान्डल गरिकन वितरण गर्ने गर्दछ भने बाहिर जिल्लाहरूको हकमा डिसिसिएमसी मार्फत यसरी उपलब्ध गरिकन कामहरू हुँदै आइरहेको छ। अनि परिवारजनहरूले अन्तिम दाह संस्कारमा कति संलग्न हुन पाउने नपाउने के छ? कतिजना केही मापदण्ड छ भनौँ न? जस्तो अहिले विद्युतीय शवदाहगृहको बाहिरपट्टि आफन्तहरूको रुवावासी हामी त्यहाँ देखिरहेका हुन्छौँ। कसरी हामीले त्यसलाई व्यवस्थापन गरिरहेका छौँ? कतिजना जति परिवार आफन्तजनहरू आउने के छ अवस्था? यसमा मुख्य बुझ्नुपर्ने कुरा के भन्दाखेरि सङ्क्रमणको जोखिम रहेको अवस्थामा भिडभाड नगर्नु नै सबैभन्दा श्रेयस्कर विषय हो। त्यसले गर्दा नेपाल सरकारले तोकिएको मापदण्ड अनुसारको 25 जना भन्दा बढ्दा कुनै पनि स्थानमा भेला नहुने विषय यसमा पनि लागू हुन्छ। तर पनि मलामीको सङ्ख्या यस विषयमा परिवारजनहरू आफैले नै संयमित र यस विषयमा संवेदनशील भएर थोरैभन्दा थोरै र अत्यावश्यक व्यक्तिभन्दा बाहेकहरूले चाहिँ यो सब व्यवस्थापन गर्ने स्थानमा नगइकन अस्पतालमै जुन बेलामा सबलाई चाहिँ हामी ऱ्यापअप गरिकन बडी ब्यागमा राख्ने कार्य गर्छौँ त्योभन्दा अगाडि नै 2 मिटरको दूरीमा अन्तिम दर्शन गरेर त्यस प्रकारले चाहिँ यसको व्यवस्थापन गरेर व्यवस्थापन कार्यमा सहयोग गर्दाखेरि सबैको स्वास्थ्यको सुरक्षा हुने पनि म जानकारी गराउन चाहन्छु। दुबईबाट एकजना परिवारको आफन्तले के भन्दै हुनुहुन्थ्यो भने शवदाह नेपाली सेनाबाट भयो अनि कुन जङ्गलमा लगेर कहाँ अब सबलाई तह लगाइयो त्यो चाहिँ हामीले थाहा पाएनौँ। कम्तीमा त्यो स्थान हामीले थाहा पाउन पाएपछि कुनै पनि बेला हामीले घर आएको बेलामा यो ठाउँमा थियो भनेर कम्तीमा फुलसम्म चढाउन पाए हुन्थ्यो। त्यसको लागि त्यो स्थान पत्ता लगाएर
यहाँ चाहिँ तिम्रो आफन्तको सब यहाँ गाडिएको छ भन्नेसम्मको स्थिति भइदियो हुन्थ्यो, त्यो रेकर्ड हामीले पाउन सकेनौँ भन्ने प्रकारले गुनासो सुनाउनु भएको थियो। हामीले कसरी यो रेकर्ड सिस्टमलाई मेन्टेन गर्छौँ सर? म तपाईँलाई यसको बताउँछु। खास भन्ने हो भने के छ भन्दाखेरि सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधिले के निश्चित गरेको छ भन्दा यसरी शव दाहन गर्ने अथवा शवलाई गाड्ने स्थानको व्यवस्था चाहिँ डिसिसिएमसीले स्थानीय प्रतिनिधिहरूसँग र स्थानीय सरकारले गरिदिने भन्ने छ। त्यसले गर्दाखेरि यसको यो चाहिँ सधैँ परिवारको समन्वयमा स्थानीय सरकार र स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा नेपाली सेनाले व्यवस्थापन मात्रै गर्ने हो। जमिन उपलब्ध गराउने कार्य चाहिँ स्थानीय प्रशासनको रहेको थियो। त्यसले गर्दाखेरि यो विषय चाहिँ रेकर्डेड हुनुपर्छ भन्ने मेरो मान्यता हो। र यदि तपाईँले केस विशेष कुन स्थानको, कुन जिल्लाको, कुन ठाउँको भनेर यहाँले हामीलाई जानकारी गराइदिनु भयो भने सो सम्बन्धमा त्यहाँ तैनात रहेको युनिटसँग हामी समन्वय गर्न सक्दछौँ। तर म यसमा स्पष्ट रूपमा म के भन्न चाहन्छु भन्दाखेरि नेपाली सेनाले सब व्यवस्थापन गर्दाखेरि सधैँ नै यसरी सब व्यवस्थापन गर्ने ठाउँहरू चाहिँ तोकिने काम चाहिँ स्थानीय सरकारकै हो र स्थानीय सरकारसँग समन्वय गरिकन डिसिसिएमसीलाई जानकारी गराइकन मात्रै हामीले यो कार्य गर्ने भएको हुनाले सबलाई चाहिँ दफनाइएको अथवा गाडिएको अथवा व्यवस्थापन गरिएको ठाउँको बारेमा जानकारी अवश्य पनि हामीसँग हुनुपर्छ भन्ने मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यो लगभग झन्डै अब हामी 1-1.5 वर्ष महामारीको यो समय बिताइरहेका छौँ। हामीसँग नेपालको हकमा नेपाली सेना यो अब फ्रन्टलाइनमा कार्यरत रहेको हिसाबले हामीसँग भनौँ न अलिकति हाम्रो दर्शकहरूलाई सेयर गर्न पर्ने केही स्पेसिफिक हामीसँग बेग्लै त्यस्तो केही एक्सपिरियन्सहरू छ भने म सरलाई अनुरोध गरेँ। त्यस्तो त खास केही छैन। सबैलाई निवेदन चाहिँ के छ भने नेपाली सेनाले नेपाली जनताको स्वास्थ्य सुरक्षा गर्नको लागि र यस कोभिड-19 को सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारको क्रममा नेपाली सेनाको स्रोत साधनबाट गर्न सकिने सबै विषयहरूमा सहयोग पुर्याउँछ। हामीले सब व्यवस्थापन कार्य पनि त्यही अनुसारले दिनरात खटिकन हामी कार्य गरिरहेका छौँ। स्वास्थ्य सम्बन्धी प्रोटोकलको सबैले ध्यान दिने र सो सम्बन्धी प्रोटोकलको पूर्ण पालना गर्नाले सङ्क्रमणको चेनलाई ब्रेक गर्न सकिन्छ र सोही अनुसार यसको रोकथाम तथा नियन्त्रणमा हामी सबैले विजय प्राप्त गर्न सक्छौँ भन्ने सन्देश नै म सबैजनालाई तपाईँको च्यानल मार्फत दिन चाहन्छु। धन्यवाद। अब अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आज देशवासीका नाममा सम्बोधन गरेका छन्। सम्बोधनका महत्त्वपूर्ण अंशलाई सम्पादन गरिएको छ, यो हेरौँ। 1 हदसम्म लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। यसलाई थप कडाई गरिँदैछ र प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैँ सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ। यही 2078 वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान बन्द गर्ने निर्णय गरिएको छ। 2078 वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिएको छ। स्थल मार्गबाट विदेशी नागरिकको आवागमन बन्द गरिएको छ। नेपाली नागरिक प्रवेशका लागि नेपाल भारत बीच रहेका सीमा नाका मध्ये 13 नाका मात्र सञ्चालनमा ल्याइएको छ। आपूर्ति व्यवस्था प्रभावित नहुने गरी सोसँग सम्बन्धित ढुवानीका साधन भने यथावत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। भारतसँग सिमाना जोडिएका नाकामा रहेका हेल्थ डेस्कबाट एन्टिजेन परीक्षण गरेर मात्र सीमा प्रवेश गर्ने व्यवस्था मिलाइनेछ। सबै तहमा कन्ट्याक्ट ट्रेसिङ बढाउन लगाइएको छ। स्थलमार्ग, चार्टर्ड वा उद्धार हवाई उडानबाट आउने हरेक व्यक्तिलाई परीक्षण गरिनेछ। कोही संक्रमित पाइएमा उनीहरूलाई उपचार गरेर मात्र समुदायमा पठाउने व्यवस्था मिलाइएको छ। सरकारी तथा अन्य कार्यालयमा 1/4 कर्मचारीबाट कार्य सम्पादन गराउन सुरु गरिएको छ। अत्यावश्यक बाहेक अन्य कार्यालय, सङ्घ संस्था वैशाख मसान्तसम्म बन्द रहनेछन्। नेपाली सेनालाई प्रदेश तथा राजधानीमा शीघ्र 1000 शय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिइएको छ। वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिट्री अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नेछन्। सबै प्रकारका सार्वजनिक एवं सामुदायिक स्थल, रङ्गशाला, सभा हल, पार्टी प्यालेस, होटल, कारखाना, गोदामघर लगायतका संरचनाहरू प्रयोग गरी
सुविधायुक्त क्वारेन्टिन आइसोलेसन केन्द्र र आवश्यक होल्डिङ सेन्टरको प्रबन्ध गर्न लगाइएको छ। ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइनेछ। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारवाही गरिनेछ। लिक्विड अक्सिजन तथा अक्सिजन जेनेरेटर खरिद गरेर मौजदात राखिनेछ। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको छ। कोभिडको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि तथा अन्य जीवनरक्षक औषधि प्रत्येक अस्पतालले मौजदातमा राख्नुपर्ने व्यवस्था गरिएको छ। यस्ता औषधिको कृत्रिम अभाव सिर्जना गर्ने र कालोबजारी गर्नेलाई कडा कारवाही गरिनेछ। स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गरिनेछ। कोभिड-19 को पहिचान, निदान, उपचार र बिरामीको ओसार प्रसार र सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, चालक तथा सहचालक र सफाई कर्मीका साथै कर्मचारीहरूलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बिमाको व्यवस्था गरिनेछ। हवस् त, पावर न्युजको यो अङ्कबाट बिदा पाऊँ। अर्को अङ्कमा भेटौँला। नमस्कार।